द एक्सप्लेनर नेपालको आजको एपिसोडमा हामी नेपालको सबैभन्दा पुरानो व्यापारिक व्यवसायिक घराना खेतान समूहको कुरा गर्न गइरहेका छौँ। खेतान समूहको जग करिब 170 वर्षअघि सन् 1855 1856 नेपाल तिब्बत युद्धका बेला किसुन राम खेतान, जो चर्चित तथा प्रख्यात राजेन्द्र खेतानका हजुरबुबाले राखेका थिए, उनले नेपाली सेनालाई युद्धको बखत खाद्यान्नका कुराहरू जस्तै चामल र नुन लगायत राशन उपलब्ध गराए। किनभने नेपालीहरू कठिन क्षेत्रमा लडिरहेका थिए जहाँ यी सबै सामग्री पुग्न वा पुर्याउन गाह्रो थियो। उनले त्यो कठिन र राम्रो काम गरेकोले नै हुनुपर्छ, तबदेखि उनीहरूको व्यवसाय र परिवार नेपालीहरूको मनमुटुमा बसेको छ। युद्धपछि खेतानले व्यापार व्यवसायको रूपमा आफ्नो उद्यम जारी राखे। स्थानीय व्यापार बाहेक खेतान परिवारले सन् 1910 भारतबाट कपडा आयात गर्न थाले। खेतान समूह स्थापना गर्ने किसुन रामका छोरा पूर्णमल बिहारीलाल खेतान थिए। 1937 खेतानहरूले आफ्नो फर्म दर्ता गरे र नेपालमा पहिलो दर्ता कम्पनीहरूमध्ये एक भए। पछि पूर्णमल बिहारीलाल खेतानका छोरा मोहन गोपाल खेतानलाई बुवापछि कम्पनीको नेतृत्व दिइयो। उनले व्यापार र औद्योगिकरणको नयाँ युगमा कम्पनीलाई नयाँ उचाइमा पुर्याए। शासक अभिजात वर्गसँग घनिष्ठ सम्बन्ध निर्माण गर्दै उनले सफ्ट ड्रिङ्क र रक्सी, मुख्य रूपमा बियरको युगमा प्रवेश गराए कम्पनीलाई। उनको पालामा खेतान नाम नेपालमा धनको पर्यायवाची बन्यो। त्यसो त अल्प आयुमै बितेका मोहन गोपाल नै सानै उमेरमा स्थापित भएका हुन्। पढाइसँगै कलिलो उमेरमै व्यापार व्यवसायमा लागेका मोहन गोपाल आफ्नो समयका समकालीन उद्योगी व्यवसायहरूमध्ये निकै अगाडि मानिन्छन्। चिनीको व्यापारबाट यस क्षेत्रमा प्रवेश गरेका उनले आफैले स्थापना गरेको खेतान ग्रुपलाई पनि सफल व्यावसायिक समूहको रूपमा चिनाएका थिए। म्युचुअल ट्रेडिङ कम्पनीको नामबाट कर्पोरेट व्यापार सुरु गरेका मोहन गोपालले सन् 1986 पछि उद्योगमा समेत हात हालेर खेतान ग्रुपको स्थापना गरेका हुन्। त्यसो त मोहन गोपाल सामाजिक, शैक्षिक, स्वास्थ्य, धार्मिक लगायत विभिन्न क्षेत्रको उत्थानका निमित्त स्थापित केही कल्याणकारी संस्थाका संस्थापक समेत थिए। उनको सहयोगमा कतिपय शिक्षालय तथा अस्पताल समेत निर्माण भएका छन्। खरो मिजाजका मोहन गोपाल खेतान नेपालका व्यापारी वर्गमा स्पष्ट वक्ताको रूपमा चिनिन्थे। नेपालमा पहिलो निजी एयरलाइन सुरु गर्ने श्रेय पनि उनैलाई जान्छ। सामान्यतया राजनीतिबाट पृथक रहने नेपालको व्यापारिक क्षेत्रको चरित्रभन्दा फरक देखिँदै उनी बेला बेलामा विवादास्पद राजनीतिक अभिव्यक्तिका कारण बेला बखत चर्चामा आउने गर्दथे। लामो समयदेखि मधुमेहबाट पीडित मोहन गोपालको 2063 वैशाख 13 61 वर्षको उमेरमै राजधानीको नर्विक अस्पतालमा हृदयघातबाट मृत्यु भएसँगै राजेन्द्रले समूहको नेतृत्व लिएका हुन्। हुन त मोहन गोपाल खेतानले विभिन्न औद्योगिक र व्यावसायिक क्षेत्रमा पाइला टेकेर पारिवारिक व्यवसायलाई नयाँ युगमा पुर्याए। सन् 1970 खेतान समूहले जुट र दाल निर्यात गरेर आफ्नो पहिलो व्यापार विविधीकरण सुरु गरेको थिए। भारतबाट पहिलो पटक आयात गरिएको कोका कोला सन् 1973 नेपालमा भित्रिएको थियो र पछि 1979 सुरु गर्यो कोका कोलाले नेपालमा स्थानीय स्तरमा उत्पादन। सन् 1970 दशकको मध्यमा उक्त समूहले बटलर्स नेपाल लिमिटेड स्थापना गरी नेपालमा कोका कोलाको बोतलिङ र आपूर्ति सुरु गर्यो। सन् 1989 डेनिस बहुराष्ट्रिय कम्पनी कार्ल्सबर्ग ब्रुवरीसँगको संयुक्त लगानीमा स्थापना भएको समूहको लागि अर्को कोसी ढुङ्गा हो गोर्खा ब्रुवरी। सन् 1990 गोर्खा ब्रुवरीद्वारा टुबर्ग बियरको सुरुवातले नेपालमा उत्पादन भएको पहिलो अन्तर्राष्ट्रिय बियर ब्रान्डको रूपमा चिनियो। स्थापना भएदेखि नै
गोर्खा ब्रुअरी नेपालको बियर बजारको 80% भन्दा बढी हिस्सा लिएर बजारको अग्रणीय बन्न सफल भएको छ। कार्ल्सबर्गको उत्पादन 1995 सुरु भयो, जब खेतान समूह पनि सन् 1990 र 2000 को दशकमा नेपाल उद्योग क्षेत्रलाई बढावा दिने व्यापारिक घरानाहरूमध्ये एक हुँदै थियो। उद्योग र व्यापारमा लाग्नु अघि खेतानहरू मुद्रा ऋणमा थिए, त्यसैले सन् 1990 को दशकमा अर्थतन्त्र खुल्दा उनीहरू तुरन्तै बैंकिङ र वित्तीय क्षेत्रमा लागे। खेतान समूह र नेपालका अन्य व्यावसायिक व्यक्तित्वहरूको अर्को पहल थियो हिमालयन बैंक लिमिटेड, नेपालको कर्मचारी सञ्चय कोष र पाकिस्तानको हबी बैंक लिमिटेडको साझेदारीमा सन् 1993 स्थापना भएको थियो। नेपालको निजी क्षेत्रको सबैभन्दा बढी सेयर भएको यो पहिलो वाणिज्य बैंक पनि बन्यो। त्यस्तै समूहले सन् 1994 एभरेस्ट इन्स्योरेन्स कम्पनीको स्थापनासँगै बिमा बजारमा पनि प्रवेश गर्यो। समूहको अर्को प्रमुख बैंकिङ उद्यम सन् 2002 लक्ष्मी बैंक लिमिटेडको स्थापनामा आयो, जुन देशको 16 वाणिज्य बैंकको रूपमा स्थापित भयो। सन् 2007 खेतान समूहले प्राइम लाइफ इन्सुरेन्स कम्पनी नामबाट सुरु गर्यो। यसअघि खेतान ग्रुपले पनि उड्डयन क्षेत्रमा लगानी गरेको थियो। यसले नेपाल एयर चार्टर सेवा स्थापना गर्यो, जुन नेपालको पहिलो निजी क्षेत्रको वायु सेवा थियो। सन् 1992 समूहले एभरेस्ट एयरको सुरुवात गर्यो, जुन 1990 प्रारम्भिक र मध्यमा प्रमुख आन्तरिक एयरलाइन्सहरूमध्ये एक थियो। 2000 समूहले थाई प्रेसिडेन्ट फुडसँगको संयुक्त कोलाबोरेसनमा उद्यममा हिमालयन स्न्याक्स एन्ड नुडल्स कम्पनी स्थापना गरेर स्न्याक्स उत्पादनमा प्रवेश गरेर आफ्नो उत्पादन पोर्टफोलियोलाई थप विविधता दियो। राजेन्द्र कुमार खेतान नेपालको अग्रणीय उद्योगपति हुन् र खेतान समूहको नेतृत्व गर्दै निरन्तर अग्रसर छन्। उनी मोहन गोपाल खेतानका छोरा हुन्। खेतान समूहका अध्यक्ष राजेन्द्र कुमार खेतान पनि कम उमेरमै अविश्वसनीय सफलता हात पार्ने व्यक्तित्व हुन्। उनी 30 वर्ष नपुग्दै मुलुकको आर्थिक क्षेत्रको नेतृत्व तहमा पुगिसकेका थिए भने व्यापार व्यवसायमा पनि आफै उनले सबै भूमिका निर्वाह गर्न थाले। गोर्खा ब्रुअरी, लक्ष्मी बैंक, हिमालयन स्न्याक्स, एभरेस्ट इन्स्योरेन्स, प्राइम लाइफ इन्स्योरेन्स लगायत दर्जनौ व्यवसायलाई उनले 40 वर्ष पुग्नुअघि नै उचाइमा पुर्याइसकेका थिए। उनी नेपाल बेलायत चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीका एकाडेमिक सिनेट सदस्य, यसपछि एलायन्स फ्रान्सिस काठमाडौँका अध्यक्ष। राजेन्द्र खेतान यसअघि असफल भएको संविधान सभामा सभासद पनि भएका थिए। उनी पहिलो नेपाली संविधान सभा 2008 2011 सदस्य थिए। उनी नेकपा मालेबाट समानुपातिकमा सभासद भएका थिए। त्यति बेला पनि उनको चर्को विवाद भयो र उनी विवादमा परे। राजेन्द्र कुमार खेतान नेपालको सबैभन्दा धनी व्यक्तिहरूमध्ये एक हुन्। राजेन्द्र खेतानको जन्म डिसेम्बर 7, 1970 बागमती प्रदेश जिल्ला ललितपुरमा भएको हो। राजेन्द्र खेतानको श्रीमती सारिका खेतान हुन् भने उनको छोरीहरूमध्ये स्नेहा खेतान र आयुषी खेतान हुन्। स्वर्गीय श्री पूर्णमल बिहारीलाल खेतानको अग्रगामी अन्तर्गत यसको विनम्र सुरुवातबाट आज खेतान समूहको दायरा बाहिर धेरै थोरै चिजहरू छन्। पलबाट बढ्दै गएर खेतान समूहले जनताको विश्वास जितेको पनि छ। आज खेतान समूहमा श्री एमजी यानि कि मोहन गोपाल खेतानको नेतृत्व हुँदै राजेन्द्र कुमार खेतानको नेतृत्वमा गुणस्तरीय उत्पादन र सेवाहरूप्रति आफ्नो प्रतिबद्धता पूरा गर्न प्रयासरत छ। नेपालभरि आफ्नो उद्यम र सेवाहरूको सधैँ बढ्दो सूचीको साथ खेतान समूह आज निरन्तर र स्थिर वृद्धिको लागि आत्मविश्वासका साथ अगाडि देखिन्छ। समूहको खानी द्रुत गतिमा चल्ने उपभोग्य वस्तुहरू जस्तै पेय पदार्थ, खाद्य सामग्री र सेवा उद्योगहरू जस्तै बिमा, बैंकिङ र वित्तीय सेवा, दूरसञ्चार, आइटी, घरजग्गा लगानी, ऊर्जा आदि क्षेत्रमा रुचि छ। यो विरासतलाई कायम राख्न सधैँ गाह्रो छ, जुन निर्माण गर्न
170 वर्ष लाग्यो तर खेतान समूहले विरासतलाई जोगाउन मात्र नभई कडा परिश्रम र लगनशीलताबाट यसलाई अझ अगाडि लैजान सफल भएको छ। श्री पूर्णमल बिहारीलाल खेतानले सुरु गरेको खेतान ग्रुप नेपालको एक अग्रणीय व्यापारिक घराना बनेको छ। गुणस्तरीय उत्पादन र सेवाहरूप्रतिको प्रतिबद्धताका साथ खेतान समूहले निरन्तर र स्थिर वृद्धिका लागि जुन अभियान चालेको छ त्यो एकदमै सराहनीय छ। काभ्रेपलाञ्चोकको जिल्लामा बनेपामा मेओस ब्रान्ड अन्तर्गत इन्स्ट्यान्ट चाउचाउ उत्पादन गर्ने उद्देश्यले सुरु भएको कम्पनीको कारखाना रहेको छ। यसबाहेक रूपन्देही जिल्लाको कमहरिया गाविसमा सन् 2008 यसको दोस्रो प्लान्ट स्थापना भएको हो। यसले मेओस मेओस साङ्ग्रिला साकालाका बुम रुचि लेखाली जेमी हुर्रे जस्ता विभिन्न ब्रान्डका इन्स्ट्यान्ट चाउचाउ उत्पादन गर्दै आएको छ। राजेन्द्र खेतानलाई उनका भाइहरू सिपी खेतान र पिपी खेतानको पूर्ण आड भरोसा पनि छ। हाल पुँजी बजार र वित्तीय क्षेत्रमा केन्द्रित खेतान अहिलेका लाखौँ युवाहरूका लागि पायनियर समेत भइसकेको छ।